Hello everyone, Namaste, it's me Dr. Dipen and welcome to my channel. I am an MBBS graduate from Institute of Medicine, Marzu Medical Campus, TUTH. र आज म डाक्टर नजीब लेक्चर्स र निन्जा नट लेक्चर्सको बारेमा कुरा गर्न गइरहेको छु। यो दुईटा च्यानल र म अर्को बोनस च्यानल पनि तपाईहरुलाई त्यसको बारेमा पनि कुरा गर्छु। र के छ तपाईहरु MBBS फर्स्ट इयरमा हुनुहुन्छ अथवा सेकेन्ड इयर अथवा थर्ड इयर, फोर्थ इयर, फाइनल इयर अथवा इन्टर्नशिपमा हुनुहुन्छ भने these channels are the most किनभने हामी किताब पढी बोर हुन्छ अथवा हामीलाई हुन्छ नि अब कुनै कन्सेप्ट थाहा हुँदैन पढेको कन्सेप्ट किनभने मेडिकल स्टडी इज टफ मेडिकल स्टडी इज कन्सेप्ट बेस्ड धेरै गाह्रो हुन्छ र कन्सेप्ट थाहा पायो भने धेरै सजिलो पनि हुन्छ पछिको लागि र त्यसरी नै युट्युबमा पनि अब तपाईहरुको अनलाइन रिसोर्सेसहरुमा पनि एकदम प्लेटफर्महरु राम्रो छ र तपाईले डाक्टर नजीब सरको लेक्चर्सहरु तपाईले हेर्नु नै भएको होला सुन्नु भएको होला प्रोफेसर डाक्टर नजीब सरको तपाईहरुले भिडियो एकदम कन्सेप्चुअल भिडियोहरु पाइन्छ युट्युबमा मैले चाहिँ एमबीबीएस को थर्ड इयर तिर चाहिँ डाक्टर नजीब सरको भिडियोहरु हेरेको थिएँ डाक्टर नजीब लेक्चर्स युट्युब च्यानल म लिंक डिस्क्रिप्सनमा दिन्छु अहिले सम्ममा टोटल 462 भिडियोज अपलोड भइसकेको छ लेन्दी छ भिडियो कन्सेप्चुअल छ सटिक छ वेल एक्सप्लेन्ड छ डायग्रामेटिक राम्रो छ उहाँको बोल्ने तरिका उहाँले एक्सप्लेन गर्ने तरिका कन्सेप्ट दिने तरिका एकदम बबाल छ बबाल अब 1.63 मिलियन सब्स्क्राइबर भइसक्यो र ह्युज फ्यान फलोइङ छ सबै मेडिकल स्टुडेन्ट्स अल ओभर द ग्लोब ले डाक्टर नजीब लेक्चर सरको भिडियो हेर्छ तपाईहरु पनि हेर्नुहोस् हरेक प्रिपरेसनमा काम लाग्छ वेदर तपाईको एमबीबीएस फर्स्ट इयर एक्जामको लागि होस् अथवा फाइनल इयर एक्जामको लागि होस् अथवा पछि गएर लाइसेन्स एक्जामको लागि होस् अथवा एमएलई प्ल्याब पीजी एक्जाम सबैको लागि काम लाग्छ कन्सेप्ट इज की हियर सो डु वाच डाक्टर नजीब लेक्चर्स सबै एमबीबीएस स्टुडेन्ट्सहरुको लागि अथवा मेडिकल साइन्सेस स्टुडेन्ट्सहरुको लागि निन्जा नट लेक्चर्स चाहिँ मैले एमबीबीएस पछाडी जब हुन्छ नि इन्टर्नशिप तिर मैले हेर्न थालेको थिएँ थाहा थिएन पहिला त्यति बेला एमबीबीएस पछाडी पास भए पछाडी मात्रै मैले निन्जा नट लेक्चर्स प्रोफेसर ज्याक मर्फीको भिडियोजहरु हेर्न थालेको थिएँ युट्युबमा प्रोफेसर ज्याक मर्फी सरले एकदम खतरा पढाउनुहुन्छ वेल एक्सप्लेन्ड पुरा डायग्राम सहित हैन अब कन्सेप्ट दिने भिडियोजहरु लेन्दी हुन्छ तर एकदम हुन्छ नि कन्सेप्ट बेसको लागि एकदम इम्पोर्टेन्ट छ र आई रेकमेन्ड अल एमबीबीएस स्टुडेन्ट्स हैन फर्स्ट इयर अथवा सेकेन्ड इयर फर्स्ट इयर देखि यो भिडियोजहरु हेर्न थाल्नुहोस् यो युट्युब च्यानलहरु फलो गर्न थाल्नुहोस् मलाई थाहा भएन तपाईहरु अरु युट्युब च्यानल के फलो गर्नुहुन्छ भनेर तर यो दुईटा एजुकेशनल युट्युब च्यानल फलो गर्नै पर्छ र तपाईहरु फाइनल इयरमा पनि हुनुहुन्छ अथवा तपाईहरु इन्टर्नशिपमा हुनुहुन्छ फलो गर्न सकिन्छ कन्सेप्ट रिभाइज गर्न सकिन्छ निन्जा नट लेक्चर्स को पनि ओभर 1.5 मिलियन सब्स्क्राइबर भइसक्यो ओभर 499 भिडियोज अलमोस्ट 500 भिडियोज अपलोड भइसकेको छ हरेक टपिकहरुको छ तपाईहरु टपिकहरुको वेल एक्सप्लेन्ड कन्सेप्चुअल भिडियोजहरु हेर्न सक्नुहुन्छ भिडियोज कुनै भिडियोज लेन्दी छ 1 आवरको पनि हुन सक्छ 2 आवरको पनि हुन सक्छ तर वर्थ इट these lectures are worth it अर्को बोनस युट्युब च्यानल प्रोनाउन्सिएसन अलि गाह्रो छ अर्मान्डो हेसिगडो म्यान के छ अर्मान्डो लेक्चर्स वेल एक्सप्लेन्ड सटिक छ भिडियोजहरु तपाईहरु कन्सेप्ट लिन सकिन्छ तपाई रिभाइज गर्न सकिन्छ र क्विक रिभिजनको लागि अस्मोसिस छ तपाईलाई थाहा होला अस्मोसिस युट्युब च्यानल फलो गर्नुहोस् क्विक रिभिजनको लागि तपाईले अरु युट्युब च्यानलहरु पनि धेरै नै छ अब तपाईहरु अब पीजी को प्रिपरेसनमा हुनुहुन्छ भने अन एकाडेमी देखि लिएर म्यारो प्रेप ल्याडर प्याकेजहरु किन्न सकिन्छ अब युएसएमएलई को लागि प्ल्याब को लागि छुट्टै कोर्सेसहरु पनि छ अनलाइन र मैले चाहिँ दुईटा युट्युब च्यानल मेनली डाक्टर नजीब लेक्चर्स र निन्जा नट लेक्चर्स चाहिँ सबै एमबीबीएस फर्स्ट इयर देखि नै हेर्न पर्ने भिडियोजहरु हो लेक्चर्सहरु हो सबै
मेडिकल स्टुडेन्ट्सहरूले सुरुदेखि नै एमबिबिएस फर्स्ट इयरदेखि नै फलो गर्नुपर्ने युट्युब च्यानलहरू हो र यदि तपाईँहरूको टाइम प्रशस्त छ अनि यो हेर्न सकिन्छ। अब क्विक रिभिजन गर्नको लागि चाहिँ होइन है त, यो त कन्सेप्ट बिल्ड गर्नको लागि यो तपाईँले एमबिबिएस फर्स्ट इयरदेखि पर्छ। मैले गल्ती गरेँ, एमबिबिएस फर्स्ट इयरदेखि नै युट्युब च्यानल फलो गरिनँ होइन, पछि आएर मात्रै फलो गरेँ जुन चाहिँ लेट थियो। तर एमबिबिएस फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर तपाईँहरू फलो गर्नुहोस्, कन्सेप्ट बिल्ड गर्नुहोस्।